हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इथर्स च्याप्टर बाट एलिफेटिक इथर पढ्नेछौँ होइन। यो च्याप्टरमा चाहिँ दुईटा जेनरली एलिफेटिक इथर र एरोमेटिक इथर भनेर दुई भागमा डिभाइड गरिएको छ। हामी आज चाहिँ पढ्ने एलिफेटिक इथर हो होइन। अनि यो आजको टपिकमा चाहिँ हामी के पढ्छौँ भन्दा खालि इन्ट्रोडक्सन, क्लासिफिकेसन, नोमेनक्लेचर एन्ड आइसोमेरिजम है। यो एकदम बेसिक कुरा हामी आज पढ्नेछौँ। यो बेसिक कुरा पढेर बुझेर नै हामी अरू भिडियोजमा मैले यसको केमिकल प्रपर्टिज, जनरल मेथड्स अफ प्रिपरेसन्सहरू पढाएको छु होइन, सिकाएको छु हजुरलाई कन्सेप्टहरू होइन। हजुर त्यो भिडियोजमा हेर्न सक्नुहुनेछ। सो आज हामी फर्स्टमा चाहिँ इन्ट्रोडक्सनतिर लाग्छौँ है त। अब इन्ट्रोडक्सनतिर लाग्दा एलिफेटिक इथर्सहरू के हो त खासमा भन्ने कुरा है। अब इथर्सको इन्ट्रोडक्सनतिर लागौँ। जेनरली इन्ट्रोडक्सनमा होइन, अब एलिफेटिक इथर्स के हो त भन्दा चाहिँ होइन, इथर्स चाहिँ के हो भन्ने कुरा पर्छ है त। इथर्स आर जेनरली एउटा अर्ग्यानिक कम्पाउन्ड होइन, आर अर्ग्यानिक कम्पाउन्ड विथ डाइभ्यालेन्ट। अब इथर ग्रुप भनेको कस्तो त, डाइभ्यालेन्ट अक्सिजन एटम भएको यस्तो है। सो के लेख्नु पऱ्यो हामीले, विथ डाइभ्यालेन्ट अक्सिजन एटम भएको ग्रुपहरू इथर ग्रुप भयो होइन, अर्ग्यानिक कम्पाउन्ड। फङ्सनल यस्तो हुन्छ, डाइभ्यालेन्ट अक्सिजन एटम भएको फङ्सनल ग्रुप भएको ग्रुपलाई हामीले के अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ के भन्छौँ त, इथर भन्छौँ एज फङ्सनल ग्रुप। अनि अब अर्को कुरा चाहिँ के भने चाहिँ यिनीहरूलाई चाहिँ डेरिभेटिभ अफ के को भन्दा चाहिँ वाटर र अल्कोहलको डेरिभेटिभ भन्न सकिन्छ क्या। किनभने म लेखिदिन्छु ल्याङ्ग्वेजमा, दे आर कन्सिडर्ड एज द डेरिभेटिभ अफ वाटर, पानी, H2O और अल्कोहल OH ग्रुप है। H2O र OH ग्रुपको डेरिभेटिभ भन्न सकिन्छ है। अनि फर्म, दे आर कन्सिडर एज डेरिभेटिभ एन्ड फर्म बाई द रिप्लेसमेन्ट अफ वान अर मोर, एउटा वा एउटा भन्दा बढी H एटमको रिप्लेसमेन्ट है बाई अल्काइल ग्रुप। अल्काइल ग्रुपले यसलाई रिप्लेस गर्छन् क्या। अब म इक्जाम्पलबाट देखाउँछु, तपाईँहरूले बुझ्नुहुन्छ यो स्टेटमेन्टको के हो भन्नु खोजेको, के हो भन्नु खोजेको, भन्नु खोजेको कुरा मैले त्यहाँ रिएक्सनबाट बुझाउनेछु। अब यसलाई चाहिँ किन भनियो होइन, डेरिभेटिभ अफ वाटर किन भनियो, अल्कोहल किन भनियो भन्ने कुरा हो। अनि रिप्लेसमेन्ट अफ H एटमलाई अल्काइल ग्रुपले रिप्लेस गर्छ क्या H एटम्सलाई। अब म एउटा इक्जाम्पल वाटरको पढिदिन्छु। वाटर भनेको के हो, H2O है। अब यो H2O लाई मलाई कसरी लेखिदिन्छु, अब यो H2O लाई मैले यसरी लेखेँ, अब HOH। अब यो अक्सिजन एटमसँग दुईटा लोन पेयर हुन्छ है, लोन पेयर हो होइन। लोन पेयर भनेको यो एउटा लोन पेयर हो, यो अर्को लोन पेयर चाहिँ टोटल दुईटा लोन पेयर है। अब यो दुईटा लोन पेयर छ वाटरको H2O होइन। यहाँ दुईटा हाइड्रोजनको रिप्लेसमेन्ट हुन्छ है। केले रिप्लेस गर्छ त, दुईटा अल्काइल ग्रुप। अल्काइल ग्रुप भनेको R, जसमा के पर्ने भयो, R भनेको के त, अल्काइल ग्रुप होइन। अल्काइल ग्रुप भनेपछि के परेन, CH3 ग्रुप जसलाई मिथाइल भनिन्छ होइन, CH3 CH2 ग्रुप, द्याट इज C2 अल्सो नोन एज C2H5 पनि भनिन्छ, त्यो इथाइल ग्रुप भयो होइन। त्यस्तै गरी C3 CH2 CH3 CH2 CH2 प्रोपाइल ग्रुप भयो होइन। त्यस्तै गरी थुप्रै छन्। जस्तै कि अब यो आइसोप्रोपाइल ग्रुप होइन, यस्तोलाई आइसोप्रोपाइल ग्रुप भनिन्छ है। यतिलाई आइसोप्रोपाइल ग्रुप पनि भनिन्छ होइन। यही हो अल्काइल ग्रुप। यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब हामी के हुन्छ त्यहाँ प्रोडक्ट साइडमा ROR, यो ओमा जुन यो लोन पेयर देखाएको छु नि, त्यो देखाउन जरुरी छैन है। देखाउँदा राम्रो, इनकेस देखाउनु भने दुईटा लोन पेयर त्यसरी देखाउनु पर्यो है तपाईँहरूले। सो बेटर नलेख्नुहोस् होइन, बेकारमा इक्जाममा कन्फ्युज मात्रै हुनसक्छ, कहिलेकाहीँ छुट्न सक्छ, त्यो थोप्ला छुट्यो भने पनि रङ हुनसक्छ होइन। त्यसै गरी अब अल्कोहलमा त अल्कोहल ग्रुप भनेको त ROH ग्रुप होइन। अल्कोहल त एउटा अल्काइल ग्रुपसँग त अट्याच हुन्छ नि त, त्यसमा नि लोन पेयर दुईवटा हुन्छ है। अब यहाँ चाहिँ के हुन्छ भन्दा एउटा हाइड्रोजनलाई अर्को अल्काइल ग्रुपले रिप्लेस गर्छ। सो यता के फर्म हुन्छ, ROR। सो हामीले के भन्यो त, डेरिभेटिभ किन भन्यो भन्दा वाटर र अल्कोहल है। वाटर र अल्कोहलमा हाइड्रोजन एटमको रिप्लेसमेन्टले हामीले R ग्रुपले रिप्लेस गरेर हामीले इथर फर्म गऱ्यौँ। यता ROR ग्रुप भनेको इथर होइन, जसमा यो
डाइ भनेर अक्सिजन एटम चाहिँ एज अ फङ्सनल ग्रुप छ। अब हामी इन्ट्रोडक्सन त भइहाल्यो, अब हामी क्लासिफिकेसन र नोमेनक्लेचरतिर लाग्छौँ है त। अब नेक्स्ट छ क्लासिफिकेसन र नोमेनक्लेचर। अब मेन अब यो फोकस गर्नुपर्ने कुरा यो हजुरहरूलाई जेनरली नोमेनक्लेचर र यसमा हामीलाई चाहिने भनेको क्लासिफिकेसन र आइसोमेरिजम है। यो टपिकमा चाहिँ 2 मार्क्स छ, धेरै इम्पोर्टेन्ट कुराहरू। अब हामी क्लासिफिकेसन गर्दा होइन, अब मेन क्लासिफिकेसन र नोमेनक्लेचरमा क्लासिफिकेसनभित्रै नोमेनक्लेचर भन्नाले त्यसको नेमिङतिर लाग्छु होइन। क्लासिफिकेसनभित्रै डाइरेक्ट म क्लासिफिकेसन र नोमेनक्लेचर लेख्दियो टपिकमा। अब हामीले यसमा के हेर्छौँ त भन्दा, अब अन द बेसिस अफ हामीले कसरी यसलाई क्लासिफाई गर्छौँ भन्दा एउटा सिम्पल अर सिमेट्रिकल इथर भन्छ होइन। जेनरली हामीले सिमेट्रिकल र अनसिमेट्रिकल इथर वर्ड युज गरिन्छ होइन। इक्जाममा सोध्ने त्यसरी छ, त्यसरी सोध्छ अनसिमेट्रिकल इथर सिमेट्रिकल इथर बना भनेर सोध्छ क्या इक्जाममा। क्वेसन कसरी सोध्छ म त्यो हेरेर तपाईँहरूलाई भनिदिन्छु कसरी कस्तो टाइपमा सोध्छ भनेर है। अब यो त भइहाल्यो। अब नेक्स्ट छ अर्को अनसिमेट्रिकल अथवा मिक्स टाइपको। अब यो मिक्स अनसिमेट्रिकल र सिमेट्रिकल कस्तो हो भन्ने कुरा हजुरलाई क्वेसन आउन सक्छ दिमागमा है, कन्फ्युजन हुनसक्छ। अब कस्तो ग्रुपलाई भन्छन् भन्ने कुरा। अब हामी फर्स्टमा सिम्पल अर सिमेट्रिकल इथर मात्रै लेख्थेँ मैले। अब यो भनेको चाहिँ के हो भन्दा दुईवटा अल्काइल ग्रुप होइन, दुईटै अल्काइल ग्रुप तर सेम के 2 अल्काइल ग्रुप्स अन द इदर साइड अफ द अक्सिजन एटम, जुन सेम हुन्छ भन्नु खोजेको कि 2 अल्काइल ग्रुप्स अन द इदर साइड अफ कुनै पनि साइडमा। जस्तै कि एउटै भन्नु खोजेको ROR हुने भनेको सिमेट्रिकल इथर हो, ROR ड्यास हुने चाहिँ अनसिमेट्रिकल इथर भयो। अब डिफ्रेन्स के हो त यो आर भन्ने चाहिँ अब जस्तै अब मानौँ कुनै पनि CH3 ग्रुप भएन, CH3O CH3 भएको अथवा C2H5O C2H5 भन्नाले यो CH3 CH2O CH2 CH3 एउटै हो नि त होइन। त्यो भनेको सिमेट्रिकल इथरमा पर्छ। अब मिक्स्ड अर अनसिमेट्रिकल इथर भनेको चाहिँ कस्तो भन्दा चाहिँ डिफ्रेन्ट क्या। अब CH3O CH2 CH3 यो त फरक भयो नि त होइन। यो R इज नट इक्वल्स टु R ड्यास, बुझ्नुभयो होला अब है। यो R हो भने यो R ड्यास हो क्या। यो त बराबर छैन नि त, यो सेम छैन नि त होइन। बराबर भनेर सेम छैन भन्नु खोजेको, सो बुझ्नुभयो होला तपाईँहरूले होइन। सो यति नै हो है। म सायद ल्याङ्ग्वेज लेखिरहनु पर्दैन होला, त्यो पनि म लेखिदिन्छु। 2 अल्काइल ग्रुप्स अन द इदर साइड अफ अक्सिजन एटम आर सेम है। अब नेमिङतिर लागौँ है, डाइरेक्ट नेमिङतिर लागौँ। CH3O CH3 सेम छ नि त, RR एउटै छ होइन। त्यसै गरी अब CH3 CH2O CH2 CH3 एउटै त हो नि होइन। यो बोन्ड देखाइरहनु पर्दैन है, एउटै हो। CH3 देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ होइन। अब नेमिङ गर्नु पर्यो। अब हामीले जेनरली नेमिङ गर्दा सिमेट्रिकलबाट त अब हाम्रो नेमिङ आइपेक नेमिङ सिस्टममा के छ, यसलाई अल्क अक्सी अल्केन लेख्ने चलन है। अब अल्क अक्सी चाहिँ हामीले होइन जेनरली सर्टर कार्बन चेनलाई हेरिन्छ, सर्ट कार्बन चेन होइन। अनि अल्केन चाहिँ लङ्गर कार्बन चेनको हेरिन्छ। जस्तो लास्टमा हामी जस्तो मिथेन इथेन होइन प्रोपेन लेख्ने साइड भनेको चाहिँ हामीले लङ के लामो वाला कार्बन चेन हेर्नु पऱ्यो भने अल्क अक्सी भन्छ। अगाडि मिथ अक्सी इथ अक्सी आउनेहरू ग्रुपहरू हुन्छ नि, तिनीहरूको चाहिँ हामीले सर्टर कार्बन चेन हेर्नुपर्ने हुन्छ है। यो चाहिँ लङ कार्बन चेन हेर्नुपर्ने हुन्छ। अब सिमेट्रिकलबाट त अलिक बुझाउन गाह्रो छ, किनभने अब यसमा सेम युज हुन्छ होइन। जस्तै CH3 CH3 हुन्छ, अब लङ्गर कार्बन चेन पनि छैन, सर्टर कार्बन चेन पनि छैन। अब एक साइडबाट हेर्नु मिथ अक्सी मिथेन हो यसको नेम है। कसरी लेख्ने त मिथ अक्सी मिथेन। यसमा सर्टर कार्बन चेन र लङ्गर कार्बन चेनको सरोकार नै हुँदैन। अब यो साइडबाट अब CH3 CH2O CH2 CH3 अब यसमा हेरौँ है। अब यसमा हेर्दा पनि अब CH3 CH2 यसमा पनि हुन्छ होइन। यसमा पनि CH3 CH2 छ अथवा CH2 CH3 छ होइन। दुवै साइडमा हेर्दा इक्वल नम्बर अफ कार्बन र हाइड्रोजन प्रेजेन्ट छ। सो हामीले यसमा त डिफर भएन। अब एक साइडबाट हेर्ने भयो इथ अक्सी बनिरहेछ, इथ भने दुईवटा कार्बन इथ अक्सी भयो, अर्को इथेन बन्यो होइन। अब हामी हेर्छौँ अनसिमेट्रिकल इथरबाट, त्यहाँबाट हामीले बल्ल नेमिङ कसरी गर्ने भन्ने कुरा हुन्छ। जेनरली अनसिमेट्रिकलको नै सोधिरहेको हुन्छ इक्जाम्समा। सो हेरौँ है त। अब यो मिथोक्सी मिथेनलाई अर्को नाम के हुन्छ यसको, डाइमिथाइल इथर होइन।
कमन नेम यसको। अनि यो इथोक्सिएटेनको कमन नेम चाहिँ डाइइथाइल इथर। यो चाहिँ हामी विलियमसन सिन्थेसिसमा हेर्छौँ होइन, विलियमसन इथर सिन्थेसिसमा हेर्छौँ यो डाइमिथाइल इथर बनाएको। सिम्पल छ, जसरी पनि बनाउन सकिन्छ इथर बनाउने। त्यसले चाहिँ बोथ सिमेट्रिकल एन्ड अनसिमेट्रिकल इथर बनाउँछ। त्यो चाहिँ हामीले हेर्छौँ केमिकल प्रपर्टिज है त। अहिले जस्ट बेसिकली हामी खालि नोमेनक्लेचर र क्लासिफिकेसन, इन्ट्रोडक्सन र आइसोमेरिजम हेरिरहेको छु होइन। अब चाहिँ मैले अघि पनि भने अनसिमेट्रिकल हेरेर लाछौँ भनेर। अब अनसिमेट्रिकलतिर लागौँ है त। अब अनसिमेट्रिकल इथर लाई कसरी लेख्ने है त। अब अनसिमेट्रिक इथर भनेको कस्तो भन्दा चाहिँ होइन, टु अल्काइल ग्रुप्स होइन अन द इदर साइड अफ अक्सिजन एटम आर डिफ्रेन्ट। फरक के हो त, त्यो अघि मैले भने नि होइन, सेम हो। टु अल्काइल ग्रुप्स त हुन्छ होइन, दुईवटा अल्काइल ग्रुप त प्रेजेन्ट हुन्छ, दुइटै साइडमा हुन्छ। त्यो जस्तै यो अक्सिजन एटमको दुवै साइडमा हुन्छ। तर के फरक भयो त, एउटा आर भने अर्को आरएनएस भन्नु चाहिँ के डिफ्रेन्ट हुन्छ, एक अर्कासँग डिफ्रेन्ट हुन्छ है। अक्सिजन एटम आर डिफ्रेन्ट। डिफ्रेन्ट भएपछि अब कस्तो हुने भयो त, इक्जाम्पल है त लिउँ है त। CH3O CH2 CH3 एउटा इक्जाम्पल। अब अर्को नेक्स्ट इक्जाम्पल कसरी दिन्छु, CH3 CH2 CH2O CH3 है। त्यस्तै गरी अर्को इक्जाम्पल के हुनसक्छ, CH3 CH आइसो वाला ग्रुपमा CH3O CH3 होइन। त्यस्तै गरी अर्को इक्जाम्पल के लिन सकिन्छ, अब त्यस्तै एराइल ग्रुपहरूमा हेरौँ है, बेन्जिन रिङमा OCH3 है। त्यस्तै गरी OCH2 बेन्जिन रिङमा OCH2 CH3। अब नेमिङ कसरी गर्ने त है, अब नेमिङतिर लाग्नु पर्यो। यो त क्लासिफाई गरिहाल्यो भने यो अनसिमेट्रिक इथरको इक्जाम्पल्सहरू। अब नेमिङ कसरी गर्ने, अब हामीले अघि नै हेरिसक्यौँ अल्क अक्सी अल्केन है। माथि हेरौँ फेरि पनि यो अल्क अक्सी अल्केन है आइपेक नेमिङ सिस्टममा। अब अल्क अक्सी ग्रुप भने चाहिँ हामी सर्टर कार्बन चेन हेर्नु पऱ्यो। अब यो CH3O CH2 CH3मा हेर्दा सर्टर कार्बन चेन CH3 मात्र छ, एउटा मात्र छ, सो एउटा सर्टर कार्बन चेन होइन। लङ्गर कार्बन चेन हेर्ने हो भने CH2 CH3 ग्रुप छ। लङ्गर कार्बन चेन CH2 CH3 भन्छ, अभियसली यता के हुने भयो त, इथेन हुने भयो होइन। अगाडि के हुने भयो त, मिथ अक्सी, एउटा मात्र कार्बन भएकोले मिथ अक्सी इथेन भयो होइन। त्यस्तै गरी अब यो अर्को हेर मार्क इक्जाम्पल यो CH3 CH2 CH2O CH3मा यसमा पनि हेर्दा सर्टर कार्बन चेन CH3 एउटा मात्र प्रेजेन्ट छ। लङ्गर कार्बन चेन हेर्दा CH3 CH2 CH2 छ। अब हेर्दा के भयो त, अगाडि मिथ अक्सी त आउने नै भयो होइन। त्यसै गरी अब CH3 CH2 CH2 भने तिनवटा कार्बन प्रेजेन्ट छ, सो यो के हुने भयो, प्रोपेन होइन। प्राइमरी सफिक्स एन लाग्ने भयो त्यहाँ, सो यसको नाम के हुने, मिथ अक्सी प्रोपेन। अब त्यस्तै गरी अब यो यति हेर्दा मैले अरू च्याप्टर्सहरू पनि भनिसकेँ। CH3 CH CH3 ग्रुप आयो भने के हुन्छ त, आइसो होइन। अब यसको नाम के हुने भयो त, आइसो, तिनवटा कार्बन छ, प्रोपाइल इथर, OCH3 ग्रुप भने चाहिँ इथर भयो होइन। यो त यसको कमन नेम भयो। अब आइपेक नेमिङ सिस्टम हेर्दा लङ्गेस्ट कार्बन चेन के छ त, यो तिनवटा छ, CH3 CH CH3 छ लङ्गेस्ट कार्बन चेन होइन। हामी यसरी हेर्दा लङ्गेस्ट कार्बन चेन भयो होइन। सर्टर कार्बन चेन यो भयो CH3 हो, सो यसको नाम के हुने भयो, मेथ अक्सी प्रोपेन यसको नाम पनि। तर के हो त, 1 पोजिसनमा छ, सरी 2 पोजिसनमा, किनभने 1 2 3 होइन। 2 पोजिसनमा के छ त, इथर छ नि त, सो यसको नाम के हुने भयो, 2 मिथ अक्सी इथर, मिथ अक्सी प्रोपेन होइन। त्यस्तै गरी अब यहाँ पनि मैले लेख्दा अब 1 2 3 यसरी हुन्छ नि त नेमिङ गर्दा होइन। सो 1 पोजिसनमा मिथ अक्सी ग्रुप आएको छ भन्नाले इथर ग्रुप आएकोले गर्दा 1 मिथ अक्सी प्रोपेन हुन्छ है। सो यो 1 र 2 चाहिँ लेख्न नछुटाउनुहोस् होला, यो इम्पोर्टेन्ट छ, मैले मेन्सन गरेन छु अघि नै 1 मिथ अक्सी प्रोपेनमा। सो यसरी हामीले नेमिङ गर्न सक्छौँ। अब यो बेन्जिनिङमा OCH3 ग्रुप आयो होइन। अब यो इथर हो, थाहा छ, एरोमेटिक इथर हो, सो यसको नेम के हुने भयो, मिथ अक्सी बेन्जिन होइन।
जसलाई के पनि भनिन्छ एनिसोल, यसको कमन नेम एनिसोल है। त्यस्तै गरी अब यो OCH2CH3 भन्छ के भयो, दुईटा कार्बन एटम छ जो के हुनुभयो इथअक्सी बेन्जिन हैन। त्यसलाई के भनिन्छ त, यसको कमन नेम के छ त फेनेटोल है। यति जानिराख्नु जरुरी छ। सो हाम्रो के यति के बुझ्यौं त, इन्ट्रोडक्सन भइहाल्यो। अब हामी नोमेनक्लेचर र क्लासिफिकेसनतिर लाग्दा दुई किसिमले क्लासिफाई हुँदो रहेछ, सिमेट्रिकल इथर र अनसिमेट्रिकल इथरमा। र अनसिमेट्रिकल इथर भने के बुझ्नु भन्दा ROR ग्रुप भन्नाले R भनेर अल्काइल ग्रुप सेम हुने, ROR डैश भनेको अनसिमेट्रिकल ग्रुप जसको के भयो त अनसिमेट्रिकल भन्ने बित्तिकै के बुझ्नु पर्यो, ठ्याक्क सिमेट्रिकलको अपोजिट डिफ्रेन्ट ग्रुप अल्काइल ग्रुप प्रेजेन्ट हुने इथरहरू ROR डैश बुझ्नु छ है त। सायद नेम त बुझ्नु भयो होला, अल्कोक्सी अल्केन लेख्नु पर्ने हैन। अल्कोक्सी ग्रुप लेख्दा चाहिँ हामीले के चाहिँ याद गर्नु पर्यो, सर्टर कार्बन चेन। अल्केन ग्रुपलाई लेख्नु पर्दा लङ्गर कार्बन चेन हैन। मैले यो कुरा भने नि यो कुरा याद गर्नुस् तपाईहरुले है। नर्मली नेमिङ गर्दा लङ्गर कार्बन चेन र सर्टर कार्बन चेन लेख्न सक्नुहुन्छ। अब त्यसै अब नम्बरिङ गर्दा जेनरली यो इथरदेखि स्टार्ट हुने है, इथरदेखि स्टार्ट हुने नै O ग्रुपबाट स्टार्ट हुनेबाट हुन्छ भन्ने हैन कि। जस्तै हेर्नु पर्यो तपाईहरुले त्यो 1 जस्तै यो मिथअक्सीप्रोपेनको केसमा हेरौँ न, 1 मिथअक्सीप्रोपेनको केसमा हेरौँ। अब नम्बरिङ गर्दा त 1 2 3 यसरी त गर्न मिलेन नि त, किनभने 3 मिथअक्सीप्रोपेन त लेख्नु परेन। सकेसम्म हामीले लेसर नम्बर अफ भन्नाले एसेन्डिङ अर्डरबाट जान्छौँ कि, सानोबाट ठुलो जाने हो क्या हामी, ठुलोबाट सानो चाहिँ हेर्दैन। सो नम्बरिङ गर्दा कसरी गर्नु पर्यो, यताबाट राइट टु लेफ्ट गर्नु पर्यो, 1 2 3 भयो हैन। त्यस्तै गरी अब आइसोप्रोपाइल इथरको केसमा 2 मिथाइल प्रोपेनको केसमा यहाँ हेर्नुहोस्, यहाँ हेर्दा अब CH3 ग्रुप भयो हैन। हामीले जसरी नेमिङ गर्दा पनि अब यहाँ 1 2 3 गरे पनि आखिरमा जे गरे पनि यो हाम्रो इथर ग्रुप 2 पोजिसनमा आएको छ। यसमा चाहिँ केही खासै हामीलाई त्यो प्रब्लम भएन हैन, जसरी हामी नम्बरिङ गर्दा पनि भयो है। सो जस ख्याल गर्नु पर्यो तपाईले नम्बरिङ गर्दा जसरी हुन्छ एसेन्डिङ नम्बरबाट गर्नु पर्यो कि, सानोबाट ठुलो गर्नु पर्यो कि, ठुलोबाट सानो है। अनि यो अब बेन्जिन एरोमेटिक इथरहरू पनि तपाईको अनसिमेट्रिकल इथरभित्र पर्छन् है। सो अब हामी केतिर लाग्छौँ भन्दा आइसोमेरिजम, एक्जाममा सोध्ने 2 मार्क्सको लागि है। अब आइसोमेरिजम इन इथर हामी चाहिँ लगभग 4वटा इक्जाम्पल हेर्नेछौँ हैन, 4वटा टाइपको आइसोमेरिजम हेर्नेछौँ। इक्जाममा सोध्ने वाला टाइपको 4वटा हेर्छौँ। आइसोमेरिजम इन इथर भनेको हैन, इथर आर द फङ्सनल आइसोमर्स अफ अल्कोहल हैन। अल्कोहल र इथरको फङ्सनल आइसोमर्स हुन्छ क्या। अब कसरी हुन्छ अब यहाँ हेर्नुहोस् है त। जस्तै कि अनि यसले मेटामेरिजम पनि सो गर्छ हैन। मेटामेरिजम कस्तो भन्दा चाहिँ जस्तै कि अनसिमेट्रिकल इथरमा हेरौँ हैन, त्यस्तै हैन। कस्तो भन्दा चाहिँ यो आर र यो आर एक अर्कासँग डिफर गरिरहेछ नि त हैन। सो यिनीहरू चाहिँ मेटामर्स हुन् के, यिनीहरूले मेटामेरिजम सो गर्ने के, मेटामर्स हुनेले मेटामेरिजम सो गर्छ। अब कसरी गर्छ त्यो हाम्रो इक्जाम्पलबाट हेर्दैछौँ है। अब इक्जाम्पलबाट जान्छौँ। इक्जाम्पल सब 2 मार्क्सको लागि इम्पोर्टेन्ट इक्जाम्पल है। मैले जति 4वटा इक्जाम्पल गर्नु छ सब इक्जाममा सोधेको छ है। अब C2H6O बाट हेरौँ। अब अल्कोहल र इथर कसरी बनाउँछ है त। अब यहाँ हेरौँ है त, अल्कोहल ग्रुप यता इथर। सो द आइसोमेरिजम अफ इथर भनेर सोध्न सक्छ हैन। अब कसरी लेख्न सकिन्छ भन्दा अब C अब अल्कोहल ग्रुप भने के त OH ग्रुप हैन। 3टा हाइड्रोजन छ, एउटा युज भइसक्यो, 5वटा छ, टोटल 4वटा युज भयो, अब 2टा मात्र बाँकी हुनुहुन्छ। यसको के हुन्छ CH3CH2OH। त्यस्तै गरी अब इथर ग्रुप भने चाहिँ O बिचमा आउनु पर्यो हैन, O त युज भइहाल्यो। अब के भयो त साइडमा CH3CH3 है। सो यसको नेमिङ अघि नै भनिसके, यसको नाम के हो मिथअक्सी मिथेन हैन। त्यसै गरी अब अल्कोहल ग्रुपको 2टा कार्बन एटम छ, इथानोल इथेन आउनु भयो। अनि फङ्सनल OH छ, एउटा ओल लाग्छ हैन, हाइपेक्टिङमा हो। यो त सिम्पल भयो C2H6O है। त्यस्तै गरी अब हामी नेक्स्ट इक्जाम्पल हेर्छौँ। अब C3H8O। अब यसको कसरी गर्ने त भन्ने कुरा हैन। अब जेनरली यसमा अल्कोहल चाहिँ दुईटा अल्कोहल्स बन्छ हैन, 2टा आइसोमर्स अफ अल्कोहल बन्छ र एउटा मात्रै इथर बन्छ है यसबाट। फर्स्टमा त इथरै बनाऊँ, इथरको कुरा गरिरहेछौँ। इथर बनाएपछि अब के भयो त C, एक साइडमा C, अब यसमा 2 साइडमा C हैन। CH2 CH3 CH3 टोटल कतिवटा 8वटा छ, 1 2 3 4 5 6 7 8 यसरी बनाउने है।
त्यस्तै गरेर अल्कोहल चाहिँ OH ग्रुप हैन। अनि टोटल नम्बर कार्बन कति छ 1 2 3 सो CH3 CH2 CH2 त्यो आफै गर्नुस् क्या बुझिन्छ क्या प्र्याक्टिस गर्नुपर्छ हैन त्यसरी मजाले गर्न सकिन्छ। सो के भयो प्रोपानोल प्रोपान 1 ओल। त्यस्तै गरी यसको अर्को आइसोमर्स कस्तो बन्न सक्छ त CH3 CH CH3 OH है त। सो टोटल नम्बर अफ कार्बन हाइड्रोजन कति भयो 8 वटा छ भने 3टा 6 वटा भयो 7 8 है। अनि टोटल नम्बर अफ कार्बन एटम 3टा छ। त्यसरी हामीले अर्को आइसोमर्स बनायौँ अल्कोहलको हैन। सो यसको नाम के हुने भयो प्रोपान 2 ओल है। अब नेक्स्ट अब यसको आइसोमर्स यति बन्यो। सो टोटल आइसोमर्स 3टा बन्यो हैन। अब इक्जाममा सोध्न सक्छ यसरी। अब नेक्स्ट टाइपको कस्तो सोध्न सक्छ त अब सरी यसको नेमिङ गर्न बिर्सेछु CH3 CH2 CH3 को। अब सर्टर कार्बन चाहिँ CH3 एउटा मात्र छ। सो अगाडि के हुने भयो मिथ अक्सी उता 2टा कार्बन एटम छ। सो के हुने भयो इथेन है। सो मिथ अक्सी इथेन हुने भयो। त्यस्तै गरी अब इक्जाममा यस्तो सोध्न सक्छ हैन। एक सोधेको पनि छ C4H10 को C4H10 हो भने चाहिँ है इथर चाहिँ यहाँबाट चाहिँ कतिवटा बन्छ भन्दा 2टा इथर्स बन्छ ए सरी 3टा इथर्स बन्छ हैन। सो द आइसोमर्स अफ इथर भन्ने सोध्न सक्छ इक्जाममा हैन। सो आइसोमर्स अफ इथर मात्र बनाउँछु म पहिला। अब कस्तो हुने भयो भन्दा पहिला O ग्रुप त यसरी राखिदिइहालौँ हैन। एउटा CH3 मात्र राखेर हेरौँ हैन। बाँकीको 3टा चाहिँ यता राखेर हेरौँ हैन। 1 2 3 CH3 CH2 CH2 है। टोटल नम्बर अफ 10 वटा छ 3 4 5 6 7 8 9 10 है। सो 10 वटा युज भयो। अब यसको नेमिङ कसरी गर्ने मिथ अक्सी 1 मिथ अक्सी प्रोपेन। फेरि पनि बेसिकली देखाउँछ। अब चाहिँ लङ्गर कार्बन चाहिँ यो भयो सर्टर कार्बन चाहिँ यो हो हैन। सो नम्बरिङ गर्दा 1 2 3 है। त्यसै गरी अब अर्को इक्जाम्पल म लिन्छु CH3 CH2 यहाँ इथर चाहिहाल्यो। अनि यता पनि 2टा CH2 CH3 है। यसमा त इक्वल नम्बर छ हैन। इक्वल नम्बर अफ कार्बन छ बोथ साइडमा। सो इथ अक्सी इथेन यो सिमेट्रिकल इथर भयो सरी इथ अक्सी इथेन प्रोपेन भएको छ इथ अक्सी इथेन भयो हैन। सो यो 2टा के भयो त यो 2टा एक अर्काको लाइक फर इक्जाम्पल चेन आइसोमर्स जस्तो भयो हैन। अब पोजिसनल आइसोमर्स हो देखाउने हो भने अब कस्तो हुन्छ त भन्दा अब CH3 CH हैन। अनि CH3 लेख्दिम यता आइसो टाइपको बनाउनु खोजेँ मैले हैन। अनि यता O CH3 है। अब एउटा यस्तो टाइपको बन्यो किनभने अब तपाईहरुलाई गाह्रो भयो भने म फेरि यसरी कसरी गर्ने भन्ने कुरा आयो नि त हैन। एउटा त OCH3 बनाइहाल्नु छ हैन एक साइडमा। अब टोटल नम्बर कार्बन कसरी बनाउन सकिन्छ त पोजिसन चेन्ज गरेर 1 2 3 यसरी पोजिसन चेन्ज गर्न सकियो है। पोजिसन आइसोमर्स अब यो र यो बिचको मैले पोजिसन आइसोमर्स कसरी हुन्छ भन्ने कुरा देखाउन लाग्यो है। अब CH3 हैन अहिले यसको नि CH3 नै हुने भयो। टोटल 6 वटा 7 8 9 भइहाल्यो। अब एउटा हाइड्रोजन चाहियो हैन। 1 2 3टा को एउटा 2टा 3टा फेरि लेखिन्छ एउटा 2टा 3टा भयो। अब 4 वटा चाहिन्छ हैन कोभ्यालेन्ट बोन्ड पुरा गर्न कार्बन एटमलाई। सो एउटा हाइड्रोजन थप्यो भने 4 वटा कोभ्यालेन्ट बोन्ड बन्यो। सो अब यसको नेमिङ कसरी गर्ने त भन्ने कुरा आयो हैन। अब यसको नेमिङ गर्दा 1 2 3 सो के हुने भयो त 2 मेथ अक्सी प्रोपेन। अब यो पोजिसन आइसोमर्स कसरी भयो भने बुझ्नु भयो होला नि हैन। एउटै नेमिङ छ तर के भयो त खाली पोजिसन चेन्ज भयो क्या। 1 पोजिसनमा थियो अघिसम्म इथर हैन। अहिले 2 पोजिसनमा इथर हाल्छ पोजिसन आइसोमर्स भयो। यो 2टा पोजिसन आइसोमर्सको के हुने भयो त्यो चेन आइसोमर। यो चेन आइसोमर किन हुने भयो त भन्दाखेरि यसमा त अब हाम्रो यो आइपेक नेमै चेन्ज छ नि त हैन। सो यसरी हामी डिफर गर्न सक्छौँ के चेन आइसोमर्स के हो र पोजिसन आइसोमर्स के हो। अनि यो 2टा हैन यो 2टालाई चाहिँ हामीले के भन्न सक्छौँ त मेटामर्स भन्न सक्छौँ। यो 2टालाई अघि मैले भनेको थिएँ नि मेटामेरिजम देखाउँछ भनेको। मेटामर्स किन भन्न सकिन्छ भन्दाखेरि अल्काइल ग्रुप्सहरु डिफ्रेन्ट छ
यहाँ CH3 अब 1 मिथोक्सी प्रोपेनमा हेर्दा CH3 CH2 CH2 O CH3 छ भने इथोक्सी इथेनमा हेर्दा दुवै साइडमा इक्वल नम्बर अफ छ, इक्वल नम्बर अफ अल्काइल छ, CH3 CH2 O CH2 CH3। तर 1 मिथोक्सी प्रोपेनमा हेर्दा एक साइडमा 3टा नम्बर अफ कार्बन एटम प्रेजेन्ट छ भने अर्को साइडमा एउटा मात्र छ हैन, अनइक्वल नम्बर छ, अनसिमेट्रिकल छ, सो दे क्यान बी कल्ड मेटामर्स एन्ड दिस हो मेटामेरिजम है। अब हामीले अझ एउटा एक्जाम्पल लिन सक्छौँ। जस्तै अब यही C4H10O को हामीले अल्कोहल बनाउनु पर्यो रे हैन। अब अल्कोहल बनाउनु पर्दा कस्तो कस्तो हुने भयो त, अब OH ग्रुप OH, अब टोटल नम्बर कार्बन कति भयो, C 4 वटा है, CH3 CH2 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 टोटल 6 वटा, 2 2 2 2 6 3 9 1। यसको नाम के हुने भयो, ब्युटेन 1 ओल हैन। त्यसै गरी अब अर्को के हुने भयो त, सेम यसरी CH3 CH2 हैन, CH2 यस्तो गरिन् न त, CH3 CH3 OH टोटल नम्बर अफ कार्बन यसरी, सरी त्यो मिस्टेक भयो यता, टोटल नम्बर कार्बन 4 वटा छ हैन, 4 वटा बोन्ड बिचको कार्बनले बनाइसकेको छ है। सो यसको नेम टर्सियरी अल्कोहल बनायो हैन। अब यसको नाम नेमिङ कसरी गर्ने, कि हामीले यो नम्बर कार्बन चेन पनि लिन मिल्छ, कि हामीले यसरी यो 3टा पनि लिन मिल्छ है, जसरी पनि लिन मिल्छ। यसरी रफ देखियो, म यसरी अलिकति सफा गर्दै गरिदिन्छु। जस्तै अब हैन CH3 अब यो भयो, कि हामीले यसरी सिधा यो एउटा लिन मिल्छ, कि हामीले यो 3टा लिन मिल्छ। अब म यसरी यो सिधावाला लिएँ 1 2 3, सो यसको नाम के हुने भयो, 2 मिथाइल प्रोपेन 2 ओल है। अब यसरी हामीले गर्न सक्छौँ, आइसोमर्स निकाल्न सक्छौँ हैन। अब यहाँबाट चाहिँ अब हाम्रो 3टा चाहिँ इथर्स बन्यो अनि 2टा चाहिँ अल्कोहल्सहरु बन्यो। अनि जस तपाईहरुलाई एक्जाममा चाहिँ कसरी सोधिन्छ भन्दा, जेनरली सोध्ने भनेको तपाईहरुलाई अब राइट द पोसिबल आइसोमर्स हैन, पोसिबल अनसिमेट्रिकल इथर्स अफ C4H10O हैन, एन्ड देयर आइप्याक नेम्स त्यसरी सोध्न सक्छ। अब इथर्सको च्याप्टरबाट इथरको सोध्न सक्छ हैन, राइट द पोसिबल आइसोमर्स भनेर सोध्न सक्छ हैन। त्यस्तै हो, अब यस्तै टाइपको एक्जाम्पलहरु हो हैन, हजुरले प्र्याक्टिस गर्नुस्, एक्जाममा सोध्न सक्ने। जस्तै कस्तो सोध्न सक्छ भन्दा अब यो आइसोमेरिक अल्कोहल हैन, आइसोमेरिक इथर, सरी राइट डाउन द आइसोमेरिक इथर अफ आइसोप्रोपाइल अल्कोहल। अब आइसोप्रोपाइल अल्कोहल भने कस्तो होला, अब यस्तो यो C3H8O को एक्जाम्पल हेर्नुस् हैन, आइसोप्रोपाइल अल्कोहल यस्तोलाई भन्छ प्रोपेन 2 ओललाई, यस्तो CH3 CH3 आउने ग्रुप हैन, यिनीहरुलाई आइसो ग्रुप भनिन्छ। अब यो आइसोप्रोपाइल अल्कोहलमा खाली OH थपेर आइसोप्रोपाइल अल्कोहल भयो हैन। अब यसको हामीहरुलाई आइसोमेरिक इथर बना भन्यो हैन। अब आइसोमेरिक इथर बना भनेपछि यो बन्यो हैन, त्यस्तै हो। अब यस्तै होस्, हजुरहरुले प्र्याक्टिस गर्नुस् हैन, यसरी गर्नुस्, अल्कोहलबाट बनाउन सिक्नुस्, अल्कोहल पनि बनाउनुस्, अनि बल्ल थाहा हुन्छ क्या कसरी बनाउने भनेर। आइसोमेरिजम भनेको सिक्ने यसरी हो, प्र्याक्टिस गरेर है। अब नेक्स्ट एक्जाम्पल हजुरलाई म अब C5H12O को पनि सोधेको रहेछ एक्जाममा। अब यो पनि हेरौँ 4th एक्जाम्पलमा हैन। अब एक्जाममा कसरी क्वेशन सोधेको छ त हेरौँ है त, C5H12O को। अब के भनेर सोधेको छ भन्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ, 2061 को क्वेशन नम्बर 2 मा सोधेको रहेछ हैन। राइट आइप्याक नेम्स अफ इथर्स रिप्रेजेन्टेड बाइ द मोलिकुलर फर्मुला C5H12O। सो म यसबाट बन्ने पोसिबल इथर्सहरु मात्र बनाउँछु हैन, तपाईहरुलाई अल्कोहल पनि बना इथर पनि बना भन्दैन क्या। जस त्यहाँबाट बन्ने इथरहरु अथवा अनसिमेट्रिकल इथरहरु बना जेनरली सोध्ने भएकोले गर्दा फर्स्टमा मैले तपाईहरुलाई नोमेनक्लेचर र क्लासिफिकेसन पढाउनुको कारण त्यो थियो, किनभने तपाईहरुले नेमिङमा मिस्टेक गर्न सक्नुहुने चान्सेस बढी हुन्छ हैन। सो त्यो मेन कुरा यति ख्याल गर्नु पर्यो। नोमेनक्लेचर अनसिमेट्रिकल इथर सिमेट्रिकल इथरको डिफरेन्सको त्यो एक्जाम्पल्सहरु छन् जुन मैले अघि गरेको, त्यो एक्जाम्पल्सहरु तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ हैन। त्यसपछि त्यो आइसोमेरिजम भन्ने कुरा के ठुलो कुरा हैन, खाली अब यो प्र्याक्टिस गर्नु पर्यो, आइसोमेरिजम प्र्याक्टिस गर्नु पर्यो हैन।
कार्बन कार्बन एटम कसरी राखेर हुन्छ एडजस्ट गरेर हुन्छ। अब हेर्नुहोस् अब 5वटा दिएको छ हामीलाई हैन, 5वटा दिएको छ। फर्स्टमा त अब इथर नै बनाइहाल्छ, डाइभ्यालेन्ट अक्सिजन त चाहियो। अब फर्स्टमा चाहिँ एक साइड कार्बन एटम हालेर हेरौँ, अनि बाँकी चाहिँ 1 2 3 4वटा राखेर हेरौँ हैन। अब हामीलाई टोटल 12वटा दिएछ। अब यो कार्बन एटमले एउटा बोन्ड त अक्सिजनसँग बनाएको छ, 3टा त चाहियो हैन। त्यसै गरी यो कार्बन एटमले एउटा बोन्ड यो अक्सिजनसँग बनाएको छैन, अर्को बोन्ड यो कार्बनसँग बनाएको छ। त्यसै गरी यो कार्बनले एउटा बोन्ड यो कार्बनसँग बनाएको छ भने यसले अर्को बोन्ड यो कार्बनसँग बनाएको छ हैन। यो कार्बनले फेरि एउटा बोन्ड यो कार्बनसँग बनाएको छैन, अर्को बोन्ड चाहियो भनेपछि हरेक यो बिचको कार्बनले दुईटा हाइड्रोजन चाहियो हैन, दुईटा हाइड्रोजन चाहियो। अब यो कार्बनले त एउटा मात्र बोन्ड बनाएको छ अर्को कार्बनसँग, सो टोटल हेरेर 3टा चाहियो। अब हेर्नुहोस् टोटल कति भयो, 3 4 5 6 7 8 9 10 11 12। सो यसरी नै हो क्या आइसोमेरिजम गर्ने, खासै गाह्रो छैन है। अब अल्कोक्सी अल्केन सर्टर कार्बन चेन हिँड्नै पर्यो। अब मिथ अक्सी भइहाल्यो अगाडिको, बाँकी कतिवटा छ टोटल नम्बर अफ कार्बन 4वटा छ। सो के हुने भयो, मिथ अक्सी ब्युटेन। सो यो 1 पोजिसनमा भएकोले गर्दा 1 मिथ अक्सी ब्युटेन भयो हैन। त्यस्तै गरी अब यस्तो हेरौँ, अब यता 2टा कार्बन राखेर हेरौँ हैन यो इथरमा, अनि यता चाहिँ 3टा राखेर हेरौँ। अब यसमा अभियसली 3टा हाइड्रोजन चाहिन्छ, एउटा बोन्ड बनाइसकेको छ। अब यो 2टा यो कार्बनले 2टा बोन्ड बनाइसकेको छ, अब 2टा हाइड्रोजन भर पुग्छ हैन। त्यस्तै गरी यो कार्बनमा 2टा, यो कार्बनमा 2टा, लास्टमा चाहिँ 3टा चाहियो है। अब सर्टर कार्बन चेन हेर्दा यो सर्टर चाहिँ लङ्गर कार्बन चेन छ। सर्टर कार्बन चेनको अगाडि आउने भयो नाम इथ अक्सी, पछाडिको के हुने भयो, प्रोपेन, इथ अक्सी प्रोपेन है। सो यसको नेमिङ के हो, 1 पोजिसनमा इथर आएकोले गर्दा, जस्तै किनभने 1 2 3 यताबाट गरिन्छ नि त हैन। हामीले त यसरी नम्बरिङ गर्ने हैन नि त, 1 3 4 1 2 3 4 यस्तो रङ हुन्छ है। सो हाम्रो नम्बरिङ जहाँबाट अब इथरको अल्कोक्सी ग्रुप छुटेको छ नि त्यहाँबाट बोल्न नेमिङ गरिन्छ हामी जेनरली है। तर अब आइसोको केसमा अलिकति फरक हुनसक्छ। त्यसै अब यो 1 2 3 4 यो भयो है। अब म आइसोमा अलिकति म त्यसमा देखाउँछु तपाईँहरूलाई। अब त्यसै गरी अब यस्तो राखेर अब CH3 नै राखौँ होइन, यता यो अक्सिजन नै छ। अब चाहिँ के गरिदिने भन्दा कार्बन एटमको डिफ्रेन्ट बोन्ड गराइदिने क्या, यो कार्बन एटमको आइसो टाइपमा बनाउने। तर आइसो होइन है, यसले 3टा हाइड्रोजन, यो कार्बनले 3टा हाइड्रोजन, यसले 3टा भन्छ, टोटल 9वटा भयो, अनि यता 12वटा, यो 3टासँग गरेर 12वटा भयो है। किनभने यो कार्बन 4वटा कोभ्यालेन्ट बोन्ड बनाइसकेको छ। अब हामीहरूले कसरी लङ्गर कार्बन चेन लिने भन्ने कुरा होइन, हामीले 2 तरिकाले लिन सक्छौँ। एउटा यसरी यो मात्र लिन सक्छौँ होइन, कि हामीले यो स्ट्रेट यो स्ट्रेट लिन सक्छौँ, यो 3टा होइन, कि हामीले यो यति 3टा लिन सक्छौँ है। जुनै लिँदा पनि एउटै हो। सो म तपाईँहरूलाई के भन्छु भन्दा सिधै लिनुहोस् होइन, सजिलो। किन लेफ्ट राइटको लिनुहुन्छ, एककालमा कन्फ्युजन मात्रै होला है। बुझ्नेहरूले त गर्न सक्नुहुन्छ होला होइन, कोही कोहीलाई अलिकति बुझ्न गाह्रो हुन्छ, अर्ग्यानिक केमिस्ट्री राम्रोसँग नबुझेको हुनसक्छ होइन। यिनीहरूको लागि चाहिँ म के भन्छु भन्दा, हजुरहरूलाई के भन्छु भन्दा, त्यस्तो टाइपको विद्यार्थीहरू के भन्छु भन्दा अगाडिको लिनुहोस्, सजिलो हुन्छ। सो नम्बरिङ गर्दा कसरी गर्नु पऱ्यो, त्यसै गर्दा 1 2 3 चाहिँ गर्न मिलेन क्या होइन। सो हामी चाहिँ अगाडिदेखि पछाडिसम्म हेड टु टेल पुग्नु पऱ्यो क्या। सो हामीले कसरी गरौँ, 1 2 3 अथवा 1 2 3 यसरी गर्दा पनि भयो होइन, जुनै गर्दा नि एउटै कुरा। अब हामी यसो हेऱ्यौँ है, अब यहाँ हेरौँ। अब यहाँ हेर्दा चाहिँ के छ भन्दा चाहिँ यहाँ अब सेकेन्ड पोजिसनमा इथर बन्छ, मिथाइल बन्छ। अब हामीले मिथाइल लेख्ने कि मिथ अक्सी लेख्ने भन्ने कुरा। अब प्रायोरिटी इथर पढेछौँ, इथरको प्रायोरिटी चाहियो होइन। सो नेमिङ के भयो त, अगाडि 2 पोजिसनमा मिथ अक्सीबाट स्टार्ट गर्नु पऱ्यो होइन। 2 मिथ अक्सी बल्ल 2 मिथाइल, टोटल नम्बर कार्बन लङ्गर चेनमा हेर्दा लङ्गेस्ट चेनमा हेर्दा 3टा मात्र छन्। सो के हुनुभयो, 2 मिथ अक्सी 2 मिथाइल प्रोपेन है। यो अलिकति कम्प्लिकेटेड टाइपको इथरको अनसिमेट्रिक इथरको एउटा इक्जाम्पल हो। त्यस्तै गरी अब सेम होइन, अब त्यही इथरमा मैले CH3O मा अब चाहिँ के गर्दै भन्दा यो CH2 छ होइन,
फेरि अब एउटा सी मात्रै, अब एउटा कार्बन युज गरिदिउँ, एउटा कार्बन यता युज गरिदिउँ र एउटा कार्बन चाहिँ यता युज गरिदिउँ होइन, यो CH3 नै हुन्छ। अब टोटल 3टा छ कोभ्यालेन्ट बोन्ड। अब यस्तै यो कार्बनलाई के चाहियो त, यो कार्बनलाई अझै एउटा बोन्ड चाहियो, अब एउटा हाइड्रोजन बोन्डले फुलफिल गर्छ। सो टोटल नम्बर कार्बन हेर्नुहोस्, गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ 3 2 5 6 3 5 मा 3 एड गर्दा 8 8, त्यसपछि एउटा 9 9 मा 3 12 है, चाहिँ हेर्न सक्नुहुनेछ। अब नेमिङ त गर्नु पर्यो होइन, नेमिङ गर्दा कसरी गर्ने, लङ्गेस्ट कार्बन चेन हेर्दा यो छ, अथवा हामीले यो पनि लिन सक्छौँ। हामी लिन सक्ने भनेको यसमा 2टा मात्र है। अब यसो हेर्दा 1 2 3 छ। अब हाम्रो के छ त यहाँ भन्दा 1 पोजिसनमा मिथोक्सी ग्रुप छ है, त्यसपछि अब यो मिथाइल ग्रुप चाहिँ 2nd पोजिसनमा छ होइन। सो 2 मिथाइल प्रोपेन। सो यो दुईटा के भयो त, पोजिसनल आइसोमर जस्तै भयो है, र अरू चाहिँ चेन आइसोमर्सहरू भयो। सो यस्तै हो, यस्तै टाइपको सोध्छ एक्जाममा। हामीले आज खालि बेसिक कुरा पढ्यौँ इथरमा होइन, 2 मार्क्समा सोध्ने क्वेसन्स हेऱ्यौँ। हामी अरू पनि 2 मार्क्समा सोध्ने टाइपको, लाइक अब इथर च्याप्टरमा टोटली कभर हुने सबै 2 मार्क्सको क्वेसन्स हेर्छौँ। त्यसपछि एउटा ल्याबोरेटरी प्रिपरेसन 5 मार्क्समा सोध्छ, त्यो पनि हेर्छौँ। त्यसरी हामी इथर च्याप्टर कम्प्लिट गर्नेछौँ है। सो आजको लागि यति नै पढौँ है, हजुरले यति हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यसपछि नेक्स्ट भिडियोजहरूमा तपाईँहरूले जेनरल मेथड्स अफ प्रिपरेसन अफ इथर हेर्न सक्नुहुनेछ है, र एउटा ल्याबोरेटरी प्रिपरेसन पनि छ होइन, विलियम्सन इथर सिन्थेसिस, त्यो सबसे इम्पोर्टेन्ट रियाक्सन हो, त्यो हेर्नुहोस्। ल्याबोरेटरी प्रिपरेसन पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यसपछि चाहिँ अनि केमिकल प्रपर्टिज छ होइन, केमिकल रियाक्सन्सहरू छ त्यो इन्भल्भिङ इथरको होइन, इथरमा इन्भल्भ हुने केमिकल रियाक्सन छ, त्यो पनि इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि। सो आज हामी यति नै पढ्यौँ, टपिकको आजको टपिक यति नै छ। सो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोस्, नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला, अरू भिडियोज पनि पाउनुहुनेछ। सो थ्याङ्क यू फर वाचिङ, हेभ अ गुड डे।